Hey, welcome back to our new video. इसमें हम लेने वाले जो frequency sampling को solve करने को देते हैं 019 spring को 4 को b question ले रहा है इस समय ले. So हमारे flow cost होने जब पर हमको बोला एक चीज डालने question बोलो ना all low pass filter has desired frequency response as d 80 by j omega given सा हमें लाइ. रहा हमने determine filter coefficients H n for n equals to 7 using type first frequency sampling technique भनेको छ सिम्पल कुरा हामीलाई as d e to the power j omega given हुन्छ मैले त्यही भनेको थिए अब यसमा हामीले sample गर्ने हो जहाँबाट हामीले as k find out गर्ने छ where as d 2 pi by m याम के के पॉइंट्सहरुमा हामीले स्याम्पल गर्ने छौ अहिले हामीले याम भनेको 7 राख्ने छौ किनकि हामीलाई याम 7 दिएको छ हामीले जुनसर याम को फर्ममा राखेका थियौ त याम नै राखौ अब यसरी आइ सकेर याज के हामीले फाइन्ड आउट गरिसकेपछि चाहिँ हामीले लिनियर फेज बनाउनको लागि हामीसँग याज एनको फर्मुला हामीले इन्भर्स डिस्क्रिट फोरियर ट्रान्सफर्म अप्लाई गरिसकेपछि त्यसलाई लिनियर फेज बनाएका थियौ जहाँ चाहिँ हामीसँग याज 0 हो प्लस 2 टाइम्स के इक्वल स्मल के टु क्यापिटल के रियल पार्ट अफ याज के ई टु द पावर जे 2 पाई के यान बाइ याम भनेर आउने छ हो अनि यो क्यापिटल के को रेंज चाहिँ कहाँसम्म हुने छ भन्दा याम -1/2 हुने छ यदि याम अड हो भने र याम बाइ 2 माइनस 1 हुने छ यदि याम इभन हो भने यति कुरा हामीलाई थाहा छ हो अनि यसरी जे आउँछ त्यसबाट हामीले सातवटा पॉइंट्स क्याल्कुलेट गरेर राखिदियो भने दैट इज ओके दैट इज आवर आन्सर सो फ्लो त्यो थियो भनेपछि अब काम गरौ हामीलाई याज डी इज इक्वल टु जे ओमेगा गिवन छ हो अब हामीले याज के इक्वल टु अब म यहाँ त्यही नै गर्छु याज के इक्वल टु याज डी अफ 2 पाई बाइ याम ओके 2 पाई बाइ याम लाई मैले के लेख्छु त अब याम को ठाउँमा 7 राख्छु 2 pi by 7 k equals to त्यो भन्न खोजेको के हुन्छ भन्दाखेरि हाम्रो यो पोइन्टमा ओमेगा जा छ त्यहाँ हामीले 2 pi by 7 k राख्या हो सो यो भनेको चाहिँ मेरो फंक्शन के हुने चाहिँ e to the power minus j 3 2 pi by 7 k 0 2 ओमेगा भनेको ठाउँमा 2 pi by 7 pi by 2 ओके के पनि छ अनि गएर 0 0 भनेको ठाउँमा pi by 2 2 pi by 7 के पाई हुने छ हो अब यो आयो हाम्रो याज के आइ नै हाल्यो तर याज के सबै आइसकेका छैन हामीले अलिकति यहाँ थिम काम गर्नुपर्ने भयो ठीक छ सो यो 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 रेंजले एक्चुअलमा के भन्दैछ त्यो कुरालाई एकचोटि खोलेर हेरौँ 0 2 पाई बाई 7 के लेस देन पाई बाई 2 यसलाई हामीले के गरौँ त वेन के छ त हामीसँग के केस्टो 0 भयो भने यो यो पोइन्टमा भयो भने चाहिँ अथवा यसलाई हामीले रेन्जलाई बढाउन यसलाई हामीले के गर्न सक्छौँ 7 ले सबैतिर मल्टिप्लाई गर्यो भने 0 2 पाई के 7 पाई बाई 2 हुन्छ अब 2 पाईले डिभाइड गर्यो भने 0 के 7 पाई बाई 2 पाई गर्यो भने पाई पाई क्यान्सल आउट भएर 7 बाई 4 भयो हो ठिक छ 7 बाई 4 भयो ओके गुड 7/4 भयो यो यो रेन्जमा पुग्दो रहेछ त्यो चाहिँ यसरी अर्को भनेको के हुन्छ हामीसँग पाई बाई 2 भयो भने चाहिँ पाई बाई 2 टु 2 पाई बाई 7 के पाई गर्यो भने 7 पाई बाई 2 देखि 2 पाई के 7 पाईसम्म जान्छ र यो भनेको यहाँ 2 पाई आयो भने इन्टु 2 पाई आयो भने चाहिँ पाई पाई क्यान्सल गर्छ 7/4 देखि के चाहिँ 7 पाई सम्म 7 पाई बाई 2 पाई भनेको पाई पाई क्यान्सल आउट भएर 7/2 सम्म जान्छ ठिक छ सो यसलाई अलिक सजिलो तरिकामा हामीले के गर्न सकिन्छ भने 2 पाई के इक्वल टु 0 के को भ्यालु 0 देखि ओके गटिङ छ यसरी नै हामीले जस यो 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 रेन्जलाई हामीले क्यालकुलेट गर्न रिक्यालकुलेट गर्न सकिन्छ 7/4 भनेको एक्चुअलमा 1.75 हुन्छ जसलाई हामीले राउन्ड अप गरेर 2 भन्न सकियो यस्तै गरी यो भनेको नि 2 को 7/2 भनेको 3.5 छँदैछ सो अब चाहिँ यसलाई मैले मिलाएर राखेँ भने यो यो भने के आउने भयो भन्दाखेरि दिस इज 0 टु के टु 2 भनौँ अथवा 7/4 भनौँ विच इज इक्वल टु 2 यसरी यो भनेको जे 2 टु के लेस देन यो भनेको हामीसँग आउँछ 3.5 हुन आउँछ ठिक छ सो गुड अब चाहिँ हामीले के पायौँ त याज के पायौँ याज के पायौँ अब यो याज केमा हामीले के गरौँ त याज केमा अब चाहिँ हामीले यो याज एन अप्लाई गर्यो भने के हुन्छ सि इटु द माइनस जे 6 पाई बाई 7 के यो भनेको हाम्रो 0 देखि
जीरो देखि के टू सम्म चाहिँ छ र अर्को हामीसँग जीरो छ विच इज टू देखि के देखि 3.5 सम्म छ लेट्स डू दिस अब हामीसँग याच्यानको भ्यालु चाहिँ हेरौँ याच्यान भनेको के हुन्छ हामीसँग याच्यान भनेको फंक्सनल्ली याच अफ जेरो प्लस टू टाइम्स समेसन के इक्वल्स टू वान टू के इक्वल्स टू वान टू क्यापिटल के हो क्यापिटल के को भ्यालु अहिले हामीसँग के हुन्छ हामीसँग यानको भ्यालु सेभेन छ यानको भ्यालु सेभेन भनेको अड हो अडको लागि हामीसँग क्यापिटल के को भ्यालु हुनेछ याम माइनस वान बाई टू हो मैले अहिले यामलाई यान नै मानेको छ अथवा यामको ठाउँमा हामीले यान लेखेको पनि हुन्छ सिम्पल हो कि यान माइनस वान बाई टू हुन्छ यसको मतलब हो सेभेन माइनस वान बाई टू विच इज थ्री अब यसरी मैले यहाँ थ्रीसम्म लेखेँ भने रियल पार्ट अफ याच अफ के टु द पावर जे टू पाई के यान बाई सेभेन भनेको हामीसँग किनभने हामीसँग ओके क्यापिटल यामको भ्यालु सेभेन छ पर्फेक्ट अब यसलाई अझै मैले खोलेँ भने याच अफ जिरो भनेको मसँग कति आउँछ सी याच अफ जिरो भनेको यही रेन्जमा पर्छ त्यही अझैसम्म हामीसँग त्यही रेन्ज नै छ याच अफ जिरो प्लस ओके हामीले फर्मुला एउटा सुरुमै बिगारिसक्यौँ यहाँ तिमीले वान बाई याम हुनुपर्छ ओके वान बाई सेभेन याच अफ जिरो प्लस ओके याच अफ जिरो प्लस टू टाइम्स समेसन के इक्वल्स टू वान टू सी हाम्रो के चाहिँ टूसम्म मात्र डिफाइन भएको छ यो फङ्सन छ र के इक्वल्स टू थ्रीवाला पोजिसनमा त यो भ्यालुले जिरो लिन्छ त्यही हामीले के इक्वल्स टू टूवाला पोजिसनसम्म लिन सक्छौँ र रियल अफ याज के हामीसँग त्यति बेला के हुन्छ त इट इज द माइनस जे सिक्स पाई बाई सेभेन के इट इज द पावर जे टू पाई के यन बाई सेभेन हुन्छ हो यो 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 चाहिँ हामीले कसरी राख्यो भन्दाखेरि सी हामीसँग के को भ्यालु वानदेखि थ्रीसम्म त जान्छ तर एक्चुअलमा के को रेन्ज हामीले यहाँबाट क्यालकुलेट गरेर निकाल्दाखेरि के को भ्यालु जिरोदेखि टूसम्मको लागि फङ्सन यो छ थ्रीको लागि त फङ्सन जिरो छ नि त त्यही भएर जिरोवाला पार्टलाई हामीले एक्सक्लुड गर्न सक्यौँ अब चाहिँ हामीले खोलेर राख्यौँ भने याच अफ जिरो भनेको यो याच अफ के हो यो याच अफ के को ठाउँमा जिरो राख्यो भने टु द पावर जिरो भनेको वान दिन्छ यसले प्लस टू समेसन समेसन पनि अब खोल्दा पनि भयो के इक्वल्स टू वान टू टूसम्म गयो भने यसलाई हामीले कसरी राख्न सकिन्छ इटु द पावर सी जे जे टू बाई के यान बाई सेभेनलाई हामीले कसरी राख्न सक्यो भने इटु द पावर जे टू पाई बाई सेभेनलाई कमन लियौँ भने यहाँ कति बाँकी हुन्छ टू पाई बाई सेभेन केलाई हामीले कमन लियौँ भने हामीले कति राख्न सकिन्छ ओके यान माइनस थ्री यान माइनस थ्री गर्न सकिन्छ हो फाइनली यो इक्वेसन आएको चाहिँ यसलाई अब हामी एक्सपान्ड गरौँ र त्यसपछि अनि हामीले टेबल बनायो भने हाम्रो फाइनल एन्सर आउँछ वान बाई सेभेन वान प्लस के को भ्यालु वान राख्यो भने के हुन्छ हामीसँग टू इटु द पावर अब यसको रियल पार्ट हो खासमा हामीलाई चाहियो भने रियल पार्ट हो हामीले यहाँ रियल लेख्नु पर्थ्यो रियल पार्ट चाहिएको भनेपछि यो त अब कस्टममा लिन मिल्छ हामीले सो ओके समेसन के इक्वल्स टू वान टू टू कस टू पाई बाई सेभेन के यान माइनस थ्री गर्न सकिन्छ यसलाई अब चाहिँ हामीले खोल्यो भने वान बाई सेभेन वान प्लस टू कस टू पाई बाई सेभेन यान माइनस थ्री हुन्छ के इक्वल्स टू वान राख्दाखेरि प्लस टू कस टू पाई बाई टू इन्टू के को ठाउँमा टू राख्दा फोर पाई बाई सेभेन यान माइनस थ्री गर्न सकिन्छ पर्फेक्ट अब यसलाई चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ भने अहिलेसम्म हामीले राइट नै गरेका छौँ अब यसलाई चाहिँ हामीले क्यालकुलेट गऱ्यौँ भने चाहिँ के गर्न सकिन्छ त हामीले सातवटा पोइन्ट भ्यालु क्यालकुलेट गर्न सकिन्छ त्यो म तपाईँहरूले क्यालकुलेट गरेर देखाउनेछु ओके फाइनली मैले भ्यालुहरू क्यालकुलेट गरिसकेको छु सो यहाँ पनि हेऱ्यो भने हामीले भनेका थियौँ नि यसले अब के गर्नुपर्छ त लिनियर फेज प्रोपर्टी होल्ड गर्नुपर्छ त्यो भन्न खोजेको याच यान मस्ट इक्वल टु याच याम माइनस वान माइनस यान यो प्रोपर्टी होल्ड गर्नुपर्छ र यहाँ हेर्ने हो भने यान इक्वल्स टु थ्री हाम्रो के हो त सेन्ट्रल भ्यालु हो अब यहाँसम्म हामीले क्यालकुलेट गऱ्यौँ र त्यसपछिको पार्ट भनेको हामीले यसरी म्यापिङ गर्न सक्छौँ जहाँ चाहिँ यो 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 फर्मुलाले भनेको जसरी होल्ड गरिरहेको छ सो यो यो इक्वेसनलाई सल्भ गर्न के गर्ने
हामीले पहिला गरे जसरी यो इक्वेसनलाई तपाईँले क्यालकुलेटरमा सेट गर्नुहुन्छ, जहाँ चाहिँ यानको ठाउँमा तपाईँले एक्स राख्नुहुन्छ, एक्स राख्नुहुन्छ, अरू केही पनि गर्नु पर्दैन, एक्स माइनस थ्री गर्नुहुन्छ, र अनि एक्सको भ्यालु जिरो राख्दा यो भ्यालु आउँछ, वान राख्दा यो भ्यालु आउँछ, टू राख्दा यो भ्यालु आउँछ, यसरी हामीले सल्भ गर्न सकिन्छ। सो दिस इज अल अबाउट फ्रिक्वेन्सी स्याम्पलिङ एन्ड फ्रिक्वेन्सी स्याम्पलिङको न्युमेरिकल हामीले यसरी गर्न सक्छौँ। थ्याङ्क यू सो फर वाचिङ दिस भिडियो। आई होप तपाईँले अब चाहिँ फिल्टर डिजाइनमा कुनै समस्या छैन होला। सम्पूर्ण इन्जिनियर्सलाई kylab.com भिजिट गर्नुहोला। पढाएको मन पऱ्यो, तपाईँलाई हेल्पफुल भइरहेको छ भने कमेन्ट गरोस्, यो जानकारी गराउनु होला। थ्याङ्क यू।